नमस्कार दर्शकवृन्द, हङकङबाट तनहुँवासीहरूको सक्रियतामा तनहुँ एक परिचय शीर्षकमा जिल्लाको विभिन्न गतिविधिलाई समेटेर एउटा वृत्तचित्र निर्माण कार्य सम्पन्न भयो, जसलाई आज हामी यहाँहरू समक्ष प्रस्तुत गर्न गइराखेका छौँ। सूचना सञ्चार र भौतिक विकासको तीव्रताले जिल्लाको भौतिक रूपरेखा मात्र नभएर सांस्कृतिक स्वरूप तथा मानवीय जनजीवन पनि तीव्र गतिमा परिवर्तन भइरहेको छ। आजको जस्तो तनहुँ हरेक दृष्टिकोणले भोलि अवश्य नरहला। तनहुँलाई इतिहासको पानामा कुनै दिन पल्टाउन परेमा श्रव्य दृश्य दस्तावेजको रूपमा यो वृत्तचित्र अवश्य उपयोगी ठहरिएला भन्ने हाम्रो विश्वास छ। तनहुँ जिल्ला ऐतिहासिक, साहित्यिक, सांस्कृतिक, राजनैतिक, व्यावसायिक र पर्यटकीय दृष्टिकोणले समेत अत्यन्त महत्त्वपूर्ण रहेको यथार्थ हाम्रो अगाडि किमार्थ छिपेको छैन। पर्यटकीय महत्त्व बोकेको बन्दीपुर, सूर्योदय र सूर्यास्तको मनोरम दृश्य स्पष्टसँग अवलोकन गर्न सकिने छिम्केश्वरी, यसैगरी मत्स्यगन्धा आमाले परिचित छाब्दी बाराही, मनोकांक्षा पुर्याउने ढोर बाराही र आन्दिमूल, प्राकृतिक सुन्दरताले भरिपूर्ण विमलनगरमा रहेको एसिया महाद्वीपकै ठुलो मानिने सिद्ध गुफा, भानुमती मोहरियाको धुन्दुरमा रहेको अर्को सिद्ध गुफा, फिरफिरे गाविसमा रहेको मिलेनियम केभ, साहित्यिक महत्त्वको रूपमा विश्व वाङ्मयको पहिलो ग्रन्थ वेदशास्त्रको जन्मदाता वेदव्यास र उहाँको तपस्या भूमि व्यास गुफा, अतुलनीय साहित्यिक योगदान दिने आदिकवि भानुभक्त र उहाँको जन्मस्थल चुदिरमघा, घाँसीकुवा तथा अन्य विद्यापीठ र शक्तिपीठको उर्वला थलो, साथै धार्मिक स्थल देवघाट, ऐतिहासिक रिसिङ, घिरिङ, भिरकोट र बन्दीपुरमा 2224 राज्य हुँदा तथा अहिले पनि प्रत्यक्ष अवलोकन गर्न सकिने दरबार, कोट वा थुम्का, त्यतिखेरको ससाना मगर राज्यहरू, पुरातात्विक महत्त्वले भरिपूर्ण तनहुँसुर तथा शहीद चिनाउने पुलेमर्याङ, यसरी इतिहास र वर्तमान अवस्थाका साथै अन्य घटनाक्रमलाई एउटा वृत्तचित्रमा सङ्कलन गरी देश विदेश तथा भविष्यमा पनि कसैको रूपमा प्रसारण, स्मरण, सम्वर्धन तथा भावी सन्ततिमा स्थानान्तरण गर्दै लैजानुपर्ने वर्तमान समयको मागलाई ध्यानमा राख्दै यो वृत्तचित्र निर्माण गरिएको छ। स्वीकार्नुहोस्, तनहुँ एक परिचय। तनहुँलाई चिनाउने परिप्रेक्ष्यमा विश्व मानचित्रमा एसिया महाद्वीपभित्र पर्ने नेपाल विशाल राष्ट्र चीन र भारतको बीचमा एउटा सिङ्गो स्वतन्त्र राष्ट्र हो। पृथ्वीनारायण शाहले एकीकरण गरेपछि श्री 5 महेन्द्रबाट विक्रम सम्वत 2018मा 14 अञ्चल 75 जिल्लामा विभाजन भएको सिङ्गो नेपाल गण्डकी अञ्चल अन्तर्गत पर्ने तनहुँ जिल्ला भौगोलिक दृष्टिकोणले नेपालको ठिक बीच भागमा पर्दछ। यसको कुल क्षेत्रफल 1546 वर्ग किलोमिटर रहेको छ भने लगभग 3,16,000 जनसङ्ख्या रहेको छ। एउटा व्यास नगरपालिकाको साथमा 46वटा गाविस र प्रत्येक गाविसको 9वटा वडासहितको तनहुँ जिल्लालाई यहाँ राजनीतिक तथा भौगोलिक दृष्टिकोणले 3वटा क्षेत्रमा विभाजन गरिएको छ। जिल्लाको लगभग बीचमा व्यास नगरपालिकाभित्र जिल्लाको सदरमुकाम दमौली बजार रहेको छ। पहिलो कुरा त अहिले आधुनिक विकासको लागि अब यो काठमाडौँबाट पोखराको लागि गएको पृथ्वी राजमार्गले माझबाट तनहुँ जिल्लालाई चिरेको छ र त्यसले गर्दाखेरिमा पनि एउटा विकासको निमित्त एउटा सजिलो बनाइदिएको छ। तनहुँको छोरो त्यो बेला योजना सचिव भएर तनहुँको सम्झना भयो। अब ओखलढुङ्गाको छोरो भावे सायद यो काठमाडौँ पोखरा बनाउनुको सट्टा काठमाडौँ ओखलढुङ्गा बाटो बनाउँदो। तनहुँ चाहिँ अलिकति एडभान्स जिल्लाको रूपमा अहिले गरिन आएको छ र चाहिँ बन्दीपुरबाट दमौलीमा सदरमुकाम सारेपछि एउटा अलिकति फराकिलो ठाउँमा सबैको सेन्टरमा सदरमुकाम गएको छ र त्यो सदरमुकाम लमजुङ, मनाङ, गोर्खाको लागि पनि एउटा सेन्टर बनिरहेको छ। त्यसो भएको हुनाले तनहुँ त साँच्चीकै एउटा चाहिँ स्वर्गीय ठाउँ हो। अब हाम्रो तनहुँ जिल्ला चाहिँ एउटा नेपालकै सन्दर्भमा एउटा चाहिँ विशेष स्थान चाहिँ ओगट्ने चाहिँ जिल्ला हो। तनहुँ जिल्लाको एउटा व्यक्तिको नाताले एउटा तनहुँ जिल्लावासीको नाताले तनहुँ जिल्लालाई एउटा समुन्नत, एउटा चाहिँ समृद्ध, एउटा सुन्दर र एउटा रमाइलो जिल्लाका रूपमा चाहिँ विकसित गर्नुपर्छ। सबै क्षेत्रमा चाहिँ मैले चाहिँ
तनहुको निम्ति आफ्नो तर्फबाट चाहिँ गर्नुपर्ने अब प्रयत्नलाई भूमिकालाई अब मैले अब जारी राखेको छु, म गर्छु, किनभने आफ्नो जन्मेको आफ्नो ठाउँ हो। त्यसलाई मैले अरूभन्दा बढी मात्रामा चाहिँ अब अलिकति चाहिँ अब माया अब मान्ने कुरा चाहिँ त्यो स्वाभाविकै हो। त्यसैले तनहुमा जन्मिएको एउटा तनहुको छोराको नाताले मैले आफूले गर्व गर्ने, आफ्नो जिल्लाको बारेमा गर्व गर्ने ठुलो ठाउँ देखेको छु र त्यसमा सहभागी हुन पाएकोमा म पनि आफूलाई भाग्य मान्न चाहन्छु। अब अहिले हाम्रा साथीभाइहरू भाइ बहिनीहरू धेरै विदेशमा जानुभएको छ कामको खोजीमा। तर मेरो सबैलाई के आग्रह छ भन्दाखेरि परेवाहरू चारो खोज्न टाढा टाढा जान्छन्, तर बेलुका बास बस्न गुडमा फर्किन्छन्। राजधानी काठमाडौँबाट अधिराज्यभित्रको अधिकांश जिल्लाहरूमा पुग्न प्रमुख निकास पृथ्वी राजमार्ग, जो मुगलिनसम्म प्राय सबै जिल्लाको लागि साझा बाटो हो। यही मुगलिनदेखि नारायणगढतर्फ एउटा बाटो र पोखरातर्फ अर्को बाटो गएको छ। तनहुँ जिल्लालाई अन्य जिल्लासँग विभाजन गर्ने बुढी गण्डकी, त्रिशुली र मर्स्याङ्दी नदी यही मुगलिनमा आएर मिल्दछ। त्रिशुली नदीमा रहेको पुल पार गरी पश्चिम पोखरातर्फ लाग्ने पृथ्वी राजमार्ग तनहुँ जिल्लाको लगभग 20 भागबाट गएको छ। मुगलिन बजारबाट व्यास नगरपालिकामा पर्ने जिल्लाको सदरमुकाम दमौली हुँदै पृथ्वी राजमार्ग कोत्रे बजारमा निकास भएको छ। मुगलिन बजार काटिसकेपछि मर्स्याङ्दी नदीको किनारमा रहेको पृथ्वी राजमार्ग हुँदै हामी आम्बु खैरेनी गाविसको आम्बु खैरेनी बजारमा प्रवेश गर्दछौँ। लगभग 12,000 जनसङ्ख्या रहेको विशाल आम्बु खैरेनी बजार वर्तमान अवस्थासम्म आइपुग्नमा यसको विकासक्रमको आफ्नै इतिहास रहेको छ। करिब आजभन्दा 39 वर्ष अगाडि करिब 26 सालतिर चाहिँ यो खैरेनी बजार बिस्तारै सुरुवात हुन थाल्यो र 28 सालमा यो पृथ्वी राजमार्ग बनिसकेपछि अझै यसमा यो बजार विस्तार हुन पुग्यो र साथै 2035-36 सालतिर यो गोर्खा राजमार्ग नारायणगढ गोर्खा राजमार्ग बनिसकेपछि खैरेनी बजार चाहिँ धेरै विशाल हुन पुगेको छ र यो खैरेनी बजार गोर्खा जिल्लाको मनकामना गाविस, देउराली गाविस लगायत अन्य 2-4 गाविसको मुख्य यो व्यापारिक केन्द्र हो। यस्तै धार्मिक दृष्टिकोणले पनि आम्बु खैरेनी गाविसको स्थिति महत्त्वपूर्ण रहेको छ। बौद्ध धर्मको गुम्बा लगायत मठ मन्दिरहरू साथै विभिन्न धर्ममा आस्था राख्ने जात जातिहरू सौहार्दतापूर्वक मिलेर बसेको पाइन्छ। धार्मिक दृष्टिकोणले निकै प्रख्यात अकलादेवीको मन्दिर बजारदेखि 7 किलोमिटर पर 1700 फाँटमा रहेको छ। यसरी नै अन्य प्राकृतिक तथा धार्मिक स्थलहरू पनि यस ठाउँमा रहेका छन्।
आम्बुखैरेनी गाविसको वडा नम्बर 1 यो याङसोङमा चाहिँ आदि मूल भन्ने एउटा बडा ऐतिहासिक र हेर्नै पर्ने ठाउँ छ। यो ठाउँ पहिला घनघोर जङ्गल थियो र यो अनि एउटा बुढी बजेर नातिनी चाहिँ यहाँ गाई चराउन आयो। गाई चराउन आउँदाखेरि अनि त्यो नानीले चाहिँ भन्यो म बजे डिगाले भन्दाखेरि मगर भाषामा भन्यो। बजेले चाहिँ यहाँ यस ठाउँमा आएर मूल खोजी हिँड्यो अनि खोस्रेर हेर्दाखेरि यहाँ सानो पानीको स्रोत देखियो। त्यो देखेपछि नानी राणा डिगाक्यो भन्यो। अनि त्यसो भन्दाखेरि अनि बजेले भन्यो ल बजे नानी आड्यो भन्ने गर्न लगायो। मगर भाषामा पानीलाई डी भन्छ। त्यस कारणले अनि बजेले चाहिँ नानीलाई पानी आड्यो भनेर खुलाइदिएपछि त्यसकारण यस ठाउँको नाउँ मगर भाषामै अहिले आजी मूल भनी यहाँ पुकारिएको छ। नेपाल जलस्रोतको हिसाबले निकै धनी रहेको भए तापनि हामीले यसलाई सही सदुपयोग गर्न सकिरहेका छैनौँ। साना ठुला खोला नदीहरू प्रशस्त मात्रामा रहे तापनि त्यस्तो खोला नदीका पानीहरू निरन्तर रूपमा खेर गइरहेका छन्। आम्बुखैरेनी गाविस र गोर्खा जिल्लालाई मर्स्याङ्दी नदीले छुट्याएको छ। मर्स्याङ्दी जलविद्युत परियोजना जो यस गाविसमा पर्दछ, जसबाट 69 मेगावाट जलविद्युत उत्पादन भइरहेको छ। बिजुलीको यति ठुलो स्रोत हुँदाहुँदै पनि यस गाविसका अधिकांश जनसङ्ख्याले बिजुली उपभोग गर्न पाइराखेका छैनन्। तर यसतर्फ निरन्तर प्रयास भने भइरहेको देखिन्छ। निकै भिरालो भौगोलिक बनावटको कारणले लगभग 70% भूभाग पहाडी भेगमा पर्दछ, जसले गर्दा गाउँले जीवन स्वाभाविक रूपमा बजारको भन्दा निकै कष्टकर रहेको छ। छिम्केश्वरी लेक जुन जिल्लाको सबैभन्दा अग्लो डाँडा हो। यो गाविसको नामाकरण पनि यही लेकको नामबाट रहन गएको छ। छिम्केश्वरी लेक समुद्र सतहदेखि 2134 मिटर उचाइमा रहेको छ। अग्लो भएकोले यस डाँडाको टुप्पोलाई प्राय कुहिरोले डम्म ढाकिरहेको हुन्छ। पौष माघको समयमा त यस ठाउँमा हिउँ पनि पर्ने गर्दछ। यस डाँडाको चुलीमा र आसपासमा खासै बस्ती रहेको पाइँदैन। यस गाविसको भौगोलिक बनावट निकै भिरालो र डाँडा काँडा भिर पखेराहरू भएकोले मानिसहरूको आबादी अरू गाविसको तुलनामा सबैभन्दा कम्ती रहेको छ। यस गाविसको जनसङ्ख्या लगभग 2300 रहेको छ भने लगभग 350 को हाराहारीमा घरधुरी रहेको छ, जुन निकै पातलो र जताततै छरिएर रहेको अवस्थामा पाइन्छ। यो गाविसको अधिकांश भूभाग डाँडा काँडाले ढाकेको हुनाले समथर तथा खेतीयोग्य जमिन कमै मात्रामा रहेको छ। छिम्केश्वरी लेक अग्लो भएकोले यस ठाउँबाट एकातिर चितवन र गोर्खा जिल्ला सम्म देख्न सकिन्छ भने अर्कोतिर हिम श्रृङ्खला र अन्य मनोरम दृश्यहरू स्पष्टसँग अवलोकन गर्न सकिन्छ। यस गाविसमा एउटा बुढी देवी माईको मन्दिर पनि रहेको छ, जहाँ वर्षेनी यस ठाउँमा पूजा गर्नको लागि साथै दृश्यावलोकन गर्नको लागि पर्यटक तथा गाउँलेहरू ठाउँ ठाउँबाट आउने गर्दछन्।
बन्दीपुर गाविसको दक्षिणमा पर्ने गाविस देउराली गाविस हो। यस देउराली गाविसमा बन्दीपुरबाट कच्ची मोटर बाटो पुगेको छ। देउराली गाविसको पूर्वमा छिम्केश्वरी, पश्चिममा धरमपानी, उत्तरमा बन्दीपुर र दक्षिणमा देवघाट गाविससँग 7 किल्ला जोडिएको छ। यस गाविसको जोगिनी भन्ज्याङमा एउटा जोगिनी माईको शिला पनि रहेको छ, जहाँ वर्षेनी बजार लाग्ने गर्दछ। यो गाविस पनि प्राकृतिक सम्पदाको दृष्टिकोणले महत्त्वपूर्ण रहेको छ। गाविसभरिमा हिलेखर्क गाउँ अरू गाउँको तुलनामा बाक्लो बस्ती भएकोले होला गाविसको उपस्वास्थ्य चौकी, अतिरिक्त हुलाक सेवा र गाविस भवन यसै गाउँमा रहेको छ। गाउँ बस्ती छरिएर रहेको र सेवा सुविधाहरू एक ठाउँमा केन्द्रित भएकोले उक्त सुविधाहरू गाउँलेहरूले सहज रूपमा उपभोग गर्न पाइरहेका छैनन्। अत गाउँले जीवन निकै कष्टकर बनेको छ। यस गाविसको कुल जनसङ्ख्या लगभग 3350 जति छ भने लगभग 450 घरधुरीहरू रहेका छन्। छिम्केश्वरी डाँडाको मुनि दक्षिण पूर्वमा रहेको गाउँ हिलेखर्क, जुन गाउँमा गुरुङहरूको बसोबास रहेको छ। यो हिले गाउँको जीवन पनि विशुद्ध गाउँले पारको छ। यस गाविसको आर्थिक स्रोत वैदेशिक रोजगारमा आश्रित रहेको छ। फलस्वरूप प्राय युवाहरू विदेशिएका छन्। यसले गर्दा गाउँमा प्राय बुढापाका र केटाकेटीहरू मात्र रहेको देख्न सकिन्छ। गाउँमा खेती किसान गरेर जीवन निर्वाह गर्ने बाहेक अरू रोजगारीको कुनै अवसर नरहेको हुँदा आंशिक रूपमा केहीले सानो पसल व्यवसाय गरेर जीवन धान्ने गरेका छन्। बिजुली नपुगे तापनि केही घरहरूमा सोलर बत्ती प्रयोग गरेको पाइन्छ। कच्ची मोटर बाटो जोखिमपूर्ण भए तापनि जीपहरू सञ्चालन गरी यातायात सेवा पुर्याइरहेका छन्। यस गाविसको शैक्षिक अवस्था सामान्य रहेको छ। धरमपानी गाविस भौगोलिक तथा प्राकृतिक दृष्टिकोणले निकै सम्पन्न रहेको गाविस हो। चारैतिर हराभरा रहेको यो गाविसमा लगभग 4000 जनसङ्ख्या र लगभग 500 घरधुरी रहेको छ। यस गाविसको गाउँहरू प्राय मिलेको भेगमा बसेको पाइन्छ। पूर्वमा देउराली, पश्चिममा केशवटार, उत्तरमा बन्दीपुर रहेको छ भने दक्षिणमा यस गाविसलाई मादी र सेती मिसिएर आएको नदीले छिपछिपेर देवघाट गाविससित छुट्याएको छ। यस गाविसमा मगर, बाहुन, क्षेत्री र केही दलित समुदायका मानिसहरूको बसोबास रहेको छ भने ज्यामिरे, घमलछापमा गुरुङहरूको बाहुल्यता रहेको छ। लखनबारी, कमलबारी, बक्सेहटिया आदि गाउँहरूमा पनि आबादी रहेको छ भने हुस्लाङ, ग्याल्पा, बखले, कल्यारी, ग्याजाटार, काफलेश्वरा, सार भन्ने ठाउँहरू यस गाविसको प्रमुख ठाउँहरू हुन्। गाउँलेहरू प्राय खेती किसान गरेर नै जीविका निर्वाह गरिरहेका हुन्छन्। धान, मकै र कोदो यहाँका प्रमुख अन्नबालीहरू हुन्। अरू ठाउँको जस्तै यहाँका युवा पिँढीहरू पनि राम्रो जीवनको खोजीमा
प्राय विदेशिएका पाइन्छ। सम्भावना रहे तापनि बाटोको समस्याले यातायात सुविधा यस गाविसले लिन सकिरहेको छैन। यस गाविसको गाविस भवन र हेल्थ पोस्ट पोखरी भन्ज्याङ गाउँमा रहेको छ र यहीँ एउटा प्राइभेट स्कुल पनि रहेको छ। यस गाविसको शैक्षिक अवस्था सामान्य रहेको पाइन्छ। सादा ग्रामीण जीवन सहरको तडक भडक रहित सामान्य रहेको छ। यहाँका यी सोझा बासिन्दाहरू मिजासिला तथा फरासिला देखिन्छन्। प्राकृतिक प्रकोपले यो गाविसलाई विशेष गरी वर्षायाममा सताइरहन्छ, जसले गर्दा गाउँलेहरूले धेरै धनजनको नोक्सान बेहोर्नु पर्दछ। बाढी र पहिरो जस्ता प्राकृतिक विपत्तिले यहाँका उर्वर जग्गा जमिनहरू हरेक वर्ष जस्तो बगाएर लैजान्छ, जसको रोकथाम हुन हालमा कतैबाट सम्भव देखिँदैन। विपनीमा छेकिए पनि सपनीमा देखिन्छ तनुसुर, टाढा टाढा गए झैँ लाग्छ पाइलाभरि टेकिन्छ बन्दीपुर। हो, यसरी कविको मन छुन सक्ने अर्को गाविस बन्दीपुर गाविस हो, जो आम्बु खैरिनीपछि पृथ्वी राजमार्गमा पर्दछ। बन्दीपुरमा पर्ने विमल नगर बजार जो यही पृथ्वी राजमार्गमा पर्दछ। जिल्लाको सदरमुकाम बन्दीपुरमा रहँदा गण्डक क्षेत्र पश्चिम भेगको व्यापारिक केन्द्रको रूपमा स्थापित थियो। जब सदरमुकाम दमौली बजारमा सारियो त्यसपछि भने यस ठाउँको विकासमा खडेरी लाग्यो। आधुनिक र अत्याधुनिक औद्योगिक उत्पादनको कारणले ससाना उद्योगहरू धराशायी बन्दै गएकोले यस ठाउँमा अहिले सानो घरेलु कपडा उद्योग अवशेषको रूपमा भए तापनि सञ्चालनमा देख्न सकिन्छ। मर्स्याङ्दी खोला र चुदी खोलाको किनारमा रहेको विमल नगर बजार फुस्रेटार, नासेटार, भान्साटारको नजिक